धन्यवाद फेरिने म्याम यस कार्यक्रम सिजन मिडलद्वारा आयोजित लेट मी मिसेस ब्युटी क्विन सिजन टूको हामी आन्तरिक क्षमता प्रदर्शन भनौँ तपाईँहरूको कला प्रस्तुति हेर्नलाई उपस्थित भइरहेका छौँ र यसको निर्यागमनमा उपस्थित हुनुभएका सिनियर डान्स डाइरेक्टर कोरियोग्राफर राजेन्द्र राई सर जो विगत सिजन मिडलको 10 वर्षदेखि सहकारी उहाँले साथ र सहयोग हौसला दिइरहनु भएको छ उहाँलाई म विशेष धन्यवाद र स्वागत पनि गर्न चाहन्छु त्यसै गरी सिजन मिडियाको कार्यक्रमलाई सहयोग गर्नुपर्छ हौसला दिनुपर्छ र यो कार्यक्रमलाई आत्मदेखि नै म सहयोग गर्छु भन्ने नेपालमा स्कुटरको क्षेत्रमा र अटोमोबाइलको क्षेत्रमा सबै रूपमा काम गरिरहनु भएको छ जो मेरो आफ्नो साथी पनि मित्र पनि भन्न चाहन्छु सर एमके सर हुनुहुन्छ हामी नवराज गोइराल सर हुनुहुन्छ नेपालको पहिलो कान्छो र इतिहासमा सायद मार्केटिङ म्यानेजरको रूपमा उहाँ अहिले बिजी सुजुकी अटोमोबाइलसँग काम गर्नुहुन्छ उहाँको प्रस्तुति र क्षमता र उहाँको जुन कामको स्पिड छ उहाँलाई फेरि पनि म शुभकामना र उहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु त्यसै गरी हामीसँग विगत 7 वर्षदेखिको मेरो सहकार सहयात्रामा म्युजिकल क्षेत्रमा काम गर्नु साथी नै हुनुहुन्छ जुन दिनु सर उहाँ म्युजिकल क्षेत्रको रूपमा जातिहरूको भाषा र सँगसँगै देशको सांस्कृतिक रूपमा र साङ्गीतिक क्षेत्रमा उदाउ ताराको रूपमा यहाँ उपस्थित हुनुभएको छ जसको निर्णय रूपमा उहाँलाई पनि म दिनु सरलाई पनि स्वागत गर्न चाहन्छु र त्यसै गरी मसँगको यो 6 वर्षको यात्रा भनौँ सोनामजीसँग मेरो आत्मीयता जो म बेस्ट फ्रेन्डको रूपमा पनि उहाँलाई लिन्छु र उहाँहरूको हाँसो स्माइलिङको जुन मन्द मुस्कान छ हाम्रो बोलचाल हुन्छ मान्छे कतिपय कुराहरूमा भन्छन् भने प्रदीप राज अन्त र सुनामजी कति मिल्नुहुन्छ भन्छन् तर म उहाँलाई मेरो आत्मीय हृदयदेखि नै म मेरो बेस्ट साथीको रूपमा लिन्छु र उहाँ जुम्बा इन्स्ट्रक्टरको रूपमा सिजन मिडियाको गरेको हरेक कार्यक्रममा उहाँ सहभागी हुनुभएको छ उहाँको सहयोग छ साथ छ त्यसै गरी नेपाल एस्ट्रोज एकाडेमी उहाँले इन्स्ट्रक्टरको रूपमा काम गरिरहनु भएको छ र उहाँलाई म फेरि पनि आजको यो ट्यालेन्ट सोमा स्वागत गर्न चाहन्छु त्यसै गरी सोनाम गिरीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र त्यसै गरी आज मसँग धेरै समयपछि धेरै अगाडि फेसबुकमा सम्बन्ध राख्नुहुन्थ्यो बोलचाल थियौँ हामी तर हामी एउटै जिल्लावासी भए तापनि कहिलेकाहीँ देखभेट हुन गाह्रो हुन्छ अरूको समन्वय मात्र पनि चिन्जान हुन्छ तर खुसी लाग्छ आज जिल्लावासीको रूपमा पनि र फेसन डिजाइनको रूपमा उहाँले चाहिँ इगल आई फेसन हाउस भनेर न्यु रोडको विशाल बजारमा फेसन सम्बन्धी फेसन डिजाइनको काम गरिरहनु भएको छ उहाँलाई आज यस ठाउँमा हाम्रो ट्यालेन्ट सोमा विशेष ब्युटी क्विनको ट्यालेन्ट सोमा जजको रूपमा पाउनु साह्रै खुसी छु र उहाँलाई स्वागत पनि गर्न चाहन्छु लेट मी इन मिसेस ब्युटी क्विन नेपाल यो आयोजक गर्ने हाम्रो प्रदीप सरलाई मेरो तर्फबाट धेरै धेरै हार्दिक नमन किनभने हामी केही नजानेका घरभित्रै बसेर चुलो चौको गर्ने महिलाहरूलाई यहाँसम्म ल्याएर दुईजना मानिसको अगाडि बोल्न नसक्नेलाई पनि यति अगाडि यसरी उभिन नसक्ने बनाइदिनु भएकोमा उहाँ सबलाई पनि मेरो हृदयदेखि नै प्यारो अभिवादन यसैले अब मैले के भन्नुपर्छ र भन्नु पर्दैन यहाँ साथीभाइहरू सबै जानिसक्नु भएको छ सरले आयोजक गरेर हाम्रो देविका राईलाई ल्याएर स्टेजमा झुम्बाको बारेमा सिकाइसक्नु भएको छ योग गरौँ स्वस्थ रहौँ मस्त रहौँ र व्यस्त रहौँ भन्न चाहन्छु हो सुरुवात हामी दिनमा कि उठेपछि योग गर्नुपर्छ भन्ने त सबैलाई थाहा छ तर हामी गर्दैनौँ चाँडै उठ्नुपर्छ भन्ने पनि सबैलाई थाहा छ तर उठ्नै सक्दैनौँ किनकि निद्रा प्यारो छ सुतेर बस्छौँ जागौँ मानिस सुत्ने होइन जाग्नु पर्छ मानिस सधैँ जागाउँ भन्ने त योगले योगी नरेन्द्रनाथको किताबमा लेखेको छ मानिस भएर सुत्नु हुँदैन मानिस सधैँ जागा हुनुपर्छ मानिस यदि सुतोस् त योगमा सुतोस् भनेर चाहिँ हाम्रो योगीहरूले धेरै पहिला नै लेखेर ऋषि मुनिहरूले जानुभएको छ यहाँ उपस्थित जजहरू र मेरा प्यारा साथीहरू र अरू सबैजनामा मेरो हार्दिक नमस्कार म सोचका विषयमा आफ्नो विचार राख्न गइरहेछु ती पल्ला घरका माइला र साइना दाई ती पल्ला घरका माइला र साइना दाई जो स्वरोजगार बन्न खोज्दै थिए
जो स्वरोजगार बन्न खोज्दै थिए त्यही घरका ती माइला दाई विदेश जाँदैन नरे आफ्नै भूमिमा चिया फसल गरी आफ्ना वृद्ध आमा बुवा सँगै बस्छन् अरे हो आफ्नी जीवन सङ्गिनी सँगै आफ्ना सन्ततिको बाल्यकाल हेर्छन् अरे तर त्यही घरका ती साइला दाई स्वदेशमा के नै हुन्छ भन्छन् अरे यो समाजमा आफ्नी साइलीलाई एक्लो पारी वैदेशिक भूमिमा पैसा टिप्न जान्छन् अरे वैदेशिक भूमिमा पैसा टिप्न जान्छन् अरे धन्यवाद नमस्कार एवं न्यानो अभिवादन मेरो नाम जयन्ती गौतम प्रतियोगी नम्बर 13 म आज यहाँहरूलाई शार्दूल विकृति छन्दमा लेखिएको नारी शीर्षक दिएको कविता वाचन गर्न गइरहेकी छु नारी सुन्दरी हुन् समान ममता वात्सल्य कि मूल हुन् शक्ति उन्नति हुन् पुरुषहरू कि सम्मान कि स्रोत हुन् सृष्टि हुन् यिनी सृजना कि जननी बाणी मिठो सुन्दर यिनकै बसमा छ पूर्ण भवयो नारी बिना के छ र धन्यवाद सर्वप्रथम त चिसो चिसो मौसमको सबैजना उपस्थित महानुभावहरूमा मेरो नमस्कार मेरो नाम मनिषा विमली प्रतियोगी नम्बर 21 आज म गद्य कविताहरूले लोप हुँदै गएको एउटा छन्द कविता वाचन गर्ने प्रयास गर्दैछु अहो कति मिठो पवन चलेको भो प्यास भुल्ने गरी गुराँस डालीमा बसेर कहिले रमाउँछ त्यसै गरी पूर्वको क्षितिज उज्यालो देखियो प्रभात पछिको त्यहाँ सूर्यका कलिला किरणहरूले साम्राज्य लियो जहाँ मधुर पवन रङ्गिला किरणले रङ्गाइदिन्छन् जब वसन्त ऋतुका कलिला पालुवा रमाउन थाल्छन् तब रङ्गी बिरङ्गी चरीबरीहरू खेल्दै उडेका हेरी आफ्ना साना बचराहरूलाई खुवाउँछन् घरिघरि धन्यवाद नमस्कार अब हामी कन्टेस्टेन्ट नम्बर 24 शान्ति लिम्बुजीलाई यहाँ स्टेजमा बोलाउन चाहन्छु उहाँले स्पिच दिँदै हुनुहुन्छ बेरोजगारीको विषयमा नमस्कार यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा म सौन्दर्य कर्मी शान्ति लिम्बु प्रतियोगी नम्बर 24 आज म बेरोजगारी शीर्षकमा आफ्नो विचारहरू प्रस्तुत गर्दैछु बेरोजगारी नेपालको ठुलो समस्या हो आजभन्दा केही वर्षपछि नेपालमा गम्भीर समस्याहरू आउन सक्छन् किनभने नेपालका अधिकांश युवाहरू खाडी मुलुकमा पसिना बगाइरहेका छन् र नेपालमै भएका जनताहरू पनि बेरोजगारीकै कारण हत्या हिंसा भ्रष्टाचार राजनैतिक अस्थिरता जस्ता र मानव तस्कर जस्तो विभिन्न समस्याहरू झेल्दै आइराख्नु परेको छ र ती विदेशमा पसिना बगाइराखेका युवाहरू स्वदेश फर्किने क्रम जारी छ र स्वदेश आएर उहाँहरूले के गर्ने त मैले भन्नु खोजेको उहाँहरूले बेरोजगारी हुनुहुन्छ भने उहाँहरूको छोराछोरी कसरी रोजगार हुन सक्छन् त र केही सीमित व्यक्तिहरू हुनुहुन्छ युएस अस्ट्रेलिया युरोप कन्ट्री जानुहुने तर उहाँहरूले हाम्रो देशमा रेमिट्यान्स भित्रै राख्नु भएको छैन किनकि उहाँहरूले आफ्नो परिवारलाई लिएर उतै पलायन भइराख्नु भएको छ र अर्को कुरा हाम्रो देशको ढुकुटी पनि क्रमशः रित्तिने क्रममा छ यसको लागि सरकारले कुनै पनि वैकल्पिक योजनाहरू सुरुवात गरेको अहिलेसम्म देखिएको छैन र वार्षिक नेपालमा 2,50,000 उच्च शिक्षा प्राप्त गर्नुहुन्छ तर 5,000 हातमा पनि जागिर छैन यदि हामीले यसलाई रोजगारमूलक शिक्षा
प्रदान गर्ने दक्ष प्रशिक्षकको चयन गर्ने र प्राविधिक प्रशिक्षणमा महत्त्व दिने रोजगारमूलक जनचेतना फैलाउने र उद्यमशीलतामा प्रोत्साहन गरी लाभदायी व्यवसायको वातावरण सिर्जना गर्ने र कृषि क्षेत्रमा सुधारको लागि पूर्वाधारको सिर्जनाहरू गर्ने हो भने हाम्रो देशमा पक्कै पनि बेरोजगारी निर्मूल हुँदै जान्छ। त्यसैले आउनुहोस् आजदेखि जसरी थोपा थोपा मिलेर सागर बन्छ त्यसै गरी देशको सम्पूर्ण नागरिक र सरकार मिली देशलाई आर्थिक रूपमा बलियो बनाउन र स्वदेशमै रोजगारको सिर्जना गराउन आजदेखि अगाडि बढौँ। अनि बन्नेछ सुखी नेपाली, अनि बन्नेछ समृद्ध नेपाल। धन्यवाद। म एउटा गजल प्रस्तुत गर्न गइरहेको छु। मेरो गजलको शीर्षक छ रोएको छ। आजभोलि बाँसुरीको धुन रहेको छ, आजभोलि बाँसुरीको धुन रहेको छ, सधैँ हाँस्दै अटल त्यो जुन रहेको छ। आजभोलि बाँसुरीको धुन रहेको छ, सधैँ हाँस्दै अटल त्यो जुन रहेको छ। अधिकार पायो भन्छन्, अधिकार पायो भन्छन्, लोकतन्त्र आयो भन्छन्, अधिकार पायो भन्छन्, लोकतन्त्र आयो भन्छन्। छैन सम्मान शहीदको खुन रहेको छ, छैन सम्मान शहीदको खुन रहेको छ, सधैँ हाँस्ने अटल त्यो जुन रहेको छ। सडकबाट संसद ल्यायौँ, सडकबाट संसद ल्यायौँ, अधिकार दियौँ नेता, सडकबाट संसद ल्यायौँ, अधिकार दियौँ नेता, छैन सम्मान आज हाम्रो गुण रहेको छ, छैन वास्ता आज हाम्रो गुण रहेको छ। धन्यवाद। मेरो नाम शोभा गिरी हो, मेरो कन्टेस्टेन्ट नम्बर 11 हो। आज एउटा सानो स्पिच यो मिसेस ब्युटी क्विनको विषयमा बोल्न गइरहेछु। यहाँ मिसेस ब्युटी क्विनका निर्णायक मण्डलज्यूहरू, सिजन मिडियाका पदाधिकारीज्यूहरू, उपस्थित अभिभावकज्यूहरू, फोटोग्राफर, पत्रकार र मेरा सहभागी साथीहरू, सम्पूर्णमा न्यानो नमन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म सिजन मिडियालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने हामी जस्ता घरभित्र बाँधिएर बसेका महिला दिदी बहिनीहरूलाई यस्तो अवसर प्रदान गरिदिने व्यवस्था मिलाएकोमा र मलाई पनि यो गरिमामय कार्यक्रममा सहभागी हुने अवसर जुटाइदिनु भएकोमा हर्ष एवं गर्व महसुस गर्दछु। मेरो विचारमा सुन्दरता अनुहार र शरीरलाई मात्र हेर्नु हुँदैन, उहाँहरूको वास्तविक सुन्दरता के हो भनेर पहिचान गर्न जरुरी हुन्छ जस्तो लाग्दछ। सुन्दरता केवल सुन्दर भावना, सोच, चिन्तन र बौद्धिकता, सुन्दर मन, सुन्दर हृदय, सक्षमता, सबलता, मिठा वचन र असल बानी व्यवहार जस्ता हामी महिला दिदीबहिनीहरू भित्र अन्तर आत्माभित्र रहेका गहनाहरूलाई हेरिनुपर्छ जस्तो लाग्छ मेरो विचारमा। त्यसै गरी भोलि हामीलाई पनि विवाहित महिला दिदीबहिनीहरू पनि यसरी कुनै प्रगतिका बाटाहरूमा हिँड्न सक्ने सक्षम र सबल बनाइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। सिजन मिडियाले हामीलाई आफ्नो परिवार गराई यहाँसम्म ल्याउन सहयोग गराउने सम्पूर्ण टिम र हामीहरूलाई दैनिकी तालिम दिएर यस मञ्चसम्म पुनः उपाउने हुने रजिन सर नभए तपाईँ म रजिन सरलाई सम्झिन चाहेँ र यस दैनिकी हाम्रो राम्री हुन सिकाएर राम्रो राम्रो बनाएर हाम्रो फोटोहरू मिडिया सामु ल्याइदिएर चर्चा गराउनुभएका फोटोग्राफी सर र उपस्थित सम्पूर्ण मेरा साथीहरूमा न्यानो न्यानो अभिवादन र नमस्कार गराउन चाहन्छु।